Hello students, how are you? म फेरि आएको छु आज। वेलकम टु माई च्यानल फिजिक्स एन्ड म्याथ लर्निङ क्लास बाई आरकेडी सर। आई एम आरकेडी सर। मैले योभन्दा अगाडि बनाएको दुईवटा भिडियोमा सिक्वेन्स एन्ड सिरिज टपिकको इन्ट्रोडक्सन एन्ड प्रब्लम्स रिलेटेड टु अर्थमेटिक मीन, ज्योमेट्रिक मीन एन्ड हार्मोनिक मीन को केही प्रब्लम सल्भ गरेको थिएँ र आज मैले सिक्वेन्स एन्ड सिरिज टपिकबाट सम अप टु इन्फिनिटी को प्रब्लम्सहरू लिएर आएको छु र यसको बेसिक कन्सेप्ट के हो, कसरी क्वेसनलाई सल्भ गर्ने, सम अप टु इन्फिनिटीको मिनिङ के हो, त्यो टपिकको बारेमा डिस्कस गर्ने नै छु। एन्ड आई एम भेरी ह्याप्पी द्याट मेनी अफ द स्टुडेन्ट्स आर watching my video and they are they are making comments and also demanded for the new topic, new chapter. For example, some students has messaged me to make the video of derivative and some about the mathematical induction. And you know that म फिजिक्सको पनि भिडियो बनाउँछु र छिटै फिजिक्स न्युमेरिकलको र डेरिभेसनको पनि भिडियो लिएर आउने नै छु। So to get my video at first please subscribe my channel, like पनि गर्नु होला, share पनि गर्नु होला and subscribe गर्न चाहिँ नबिर्सिनु होला। So come to the point, आजको हाम्रो टपिक हो सम अप टु इन्फिनिटी। यसो हामीले सम्झिने हो भने सिक्वेन्स सिरिजमा इन्फिनिटी, यो इन्फिनिटी टर्मले स्टुडेन्टलाई कन्फ्युज बनाउँछ। सम अप टु इन्फिनिटी भन्ने बित्तिकै एउटा कुनै हामी सिरिज लियौँ सुरुमा, फर एक्जाम्पल 1 प्लस 5 प्लस 7 प्लस डट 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 यसरी हामीले लियौँ भने अब यो इन्ड भएको छैन। डट डट भनेको कन्टिन्यू गर्दै कहाँसम्म कन्टिन्यू गर्दै जाने, कन्टिन्यू गर्दै हामीले कहाँसम्म गऱ्यौँ त यो सिरिज इन्फिनिटीसम्म गइरहेछ। अब हाम्रो क्वेसन आउँछ सम अप टु इन्फिनिटी कसरी हामी क्यालकुलेट गर्न सक्छौँ। इन्फिनिटी भनेको त कहाँसम्म फिक्स नै छैन भने सम अप टु इन्फिनिटी कसरी क्यालकुलेट गर्ने। सो डोन्ट बी इन डाउट स्टुडेन्ट्स, यो डाउट हो एउटा, यो डाउट पनि म क्लियर गर्ने नै छु। सो सी हियर, सम अप टु इन्फिनिटी हामीले क्यालकुलेट गर्नको लागि के लिमिटेड क्वेसन्स र लिमिटेड रुलहरू छ। सम अप टु इन्फिनिटीको लागि हामीले के गर्नुपर्छ, सबैभन्दा पहिले गिभन सिरिजको सम अप टु इन्फिनिटी क्यालकुलेट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हामीले फाइन्ड गर्नुपर्छ। सो यहाँ हेरौँ 1 प्लस 3 प्लस 5 प्लस 7 यो एउटा मैले एक्जाम्पल लिएँ। यो एक्जाम्पलमा यो दुईटा टर्मलाई हामीले सम गऱ्यौँ भने त्यसले हामी S2 भनेर रिप्रेजेन्ट गर्छौँ। तीनवटा टर्मलाई हामीले सम गऱ्यौँ भने यसलाई हामी S3 भनेर रिप्रेजेन्ट गर्छौँ, S4 S5 यसरी हामी सम अप टु सेकेन्ड टर्म, सम अप टु थर्ड टर्म, अप टु फोर्थ टर्म, अप टु 5 टर्म गर्दै सम गरेर जान्छौँ। यदि यो सिरिज फिक्स्ड छ, कुनै एउटा टर्म लास्टमा आयो र यो स्टप भयो, स्टप छ भने लास्टको टर्म त जहिले पनि एन्थ टर्म हो, लास्टको टर्मलाई हामी एन्थ टर्म भन्छौँ र लास्टको टर्मसँग हामीले सबै जोड्यौँ भने त्यसलाई हामीले भन्नुपर्छ एसएन र जसलाई हामी पढ्छौँ सम अप टु एन्थ टर्म। र सम अप टु एन्थ टर्मको भिडियो म यसपछिको भिडियो बनाउने छु। यहाँ हामीले जस्ट अलिकति बुझ्नलाई मात्र हो। एसएन भनेको सम अप टु एन्थ टर्म। एसएन कस्तो खालको सिरिजको हामी क्यालकुलेट गर्न सक्छौँ, जुन सिरिजमा एन्थ टर्म फिक्स हुन्छ, यस्तो खालको सिरिज जुन चाहिँ फिक्स हुन्छ, फाइनाइट हुन्छ। दिस टाइप अफ सिरिज इज कल्ड फाइनाइट सिरिज। यस्तोलाई हामी फाइनाइट सिरिज भन्छौँ। फाइनाइट सिरिजको हामी एन्थ टर्म एसएन क्यालकुलेट गर्न सक्छौँ। यो थियो एन्थको कन्सेप्ट। अब एस इन्फिनिटी, यदि यो फाइनाइट छैन, मानौ इफ दिस सिरिज इज इन्फाइनाइट भने एन्थ टर्म हामी लेख्न पाउँदैनौँ, एन्थ टर्म लेख्न पाउँदैन, प्लस पछि डट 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 कहाँसम्म त भन्दाखेरि इन्फिनिटीसम्म भने यस्तो खालको सिरिजलाई हामी इनफाइनाइट सिरिज भन्छौँ। वी से सच टाइप अफ सिरिज एज इनफाइनाइट सिरिज। अब बेसिक कन्सेप्ट लगाउने S2 S3 गर्दै हामीले यहाँ सम निकाल्दै गयौँ। अब एन्थ टर्म यहाँ रहेन। अब हामी यहाँ के लेख्छौँ त इफ, अब हेरौँ यहाँ दुईटा टर्मलाई जोड्दाखेरि 4 आउँछ, तीनवटालाई जोड्दाखेरि 9 आउँछ, चारवटा जोड्दाखेरि 16 आउँछ, पाँचवटा जोड्दै गयो भने 25 आउँछ, यसरी गो अन। यहाँ
नम्बर अफ पोजिसन नम्बर अफ एनको भ्यालु बढिरहेछ यहाँ n2 n3 4 5 n इज इन्क्रिजिङ सम इज अल्सो इन्क्रिजिङ यस्तो खालको सिरिजमा यदि n बढ्दै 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 कहाँसम्म त इन्फिनिटी यदि n इन्फिनिटीसम्म पुग्छ भने एसएन को भ्यालु धेरै धेरै एस इन्फिनिटी भनेको भेरी भेरी लार्ज हुन जान्छ यस्तो खालको सिरिजको हामी एस इन्फिनिटी सम अप टु इन्फिनिटी क्याल्कुलेट गर्न सक्दैनौँ। अब भनेपछि कस्तो खालको सिरिजको हामी सम अप टु इन्फिनिटी क्याल्कुलेट गर्न सक्छौँ यस्तो खालको सिरिज जुन सिरिजमा n को भ्यालु बढाउँदा सम चाहिँ नबढोस् त्यस्तो खालको। फर एक्जाम्पल आई एम सोइङ यु द एक्जाम्पल एउटा हामी एक्जाम्पल लिन्छौँ र जेनरली सम अप टु इन्फिनिटी भनेको हामी जियोमेट्रिक सिरिजको लागि एप्लाई गर्छौँ। जियोमेट्रिक सिरिजमा हामी एप्लाई गर्छौँ। देयर आर टु टाइप्स अफ जियोमेट्रिक सिरिज। नाउ सी हियर एउटा एक्जाम्पल मैले यहाँ लेखिदिएँ 1 + 2 4 8 16 इन्फिनिटी यो एउटा टाइपको भयो र अर्को मैले लेखेँ 1 1/2 1/4 1/8 1/16 प्लस यो पनि इन्फिनिटीसम्मको। यो एक्जाम्पल ए अनि यो एक्जाम्पल बी। फर्स्ट एक्जाम्पलमा हामीले के अब्जर्भ गर्न सक्छौँ फर्स्ट टर्म भनेको 1 अनि यसको कमन रेसियो कति हुन जान्छ त्यसको कमन रेसियो भनेको r भनेको सेकेन्ड टर्म डिभाइड बाइ फर्स्ट टर्म अथवा n टर्म डिभाइड बाइ n-1 टर्म प्रिसिडिङ टर्मसँग डिभाइड गर्ने यसमा हुन्छ 2/1 भनेको 2 आयो कमन रेसियोको भ्यालु 2 आयो। यसमा पनि क्याल्कुलेट गरौँ त कमन रेसियो कति आउँछ। सिमिलरली इफ विल क्याल्कुलेट देन कमन रेसियो हामी यसमा 1/2 फाइन्ड गर्छौँ। अब यहाँ एउटा इम्पोर्टेन्ट पोइन्ट छ स्टुडेन्ट्स एन्ड द पोइन्ट इज यदि कमन रेसियो द भ्यालु अफ कमन रेसियो इज ग्रेटर देन 1 छ भने यसको हामी यस इन्फिनिटी क्याल्कुलेट गर्न सक्दैनौँ। सम अप टु इन्फिनिटी हामीले यस्तो खालको जियोमेट्रिक सिरिजको पनि क्याल्कुलेट गर्न सकिनौँ। अब यसमा के छ त r को भ्यालु लेस देन 1 सो यस्तो खालको सिक्वेन्स अथवा यस्तो खालको सिरिज जुन सिरिजमा हामीले कमन रेसियोको भ्यालु क्याल्कुलेट गर्दाखेरि इफ द भ्यालु अफ r इज लेस देन 1 देन ओन्ली वी क्यान क्याल्कुलेट यस इन्फिनिटी। र हाम्रो एनइबी बोर्डमा सोध्ने क्वेसन अर हाम्रो बुकमा भएको क्वेसन सिलेबसमा भएको क्वेसन अर आउट अफ सिलेबस कुनै पनि क्वेसन जुन चाहिँ सम अप टु इन्फिनिटीसँग रिलेटेड छ भने त्यसमा सम इन्फिनिटी क्याल्कुलेट गर्नको लागि फर्स्ट कन्डिसन इज r मस्ट बी लेस देन 1 यस्तो खालको क्वेसनमा मात्रै हामी सम अप टु इन्फिनिटी क्याल्कुलेट गर्न सक्छौँ। सो स्टुडेन्ट आई थिङ्क अलिअलि डाउट क्लियर भयो होला। नाउ आई वान्ट टु गिभ यु सम एक्जाम्पल्स एन्ड सम अप टु इन्फिनिटी हामीले अब यो क्वेसनको कसरी क्याल्कुलेट गर्ने यो क्वेसनको त क्याल्कुलेट गर्न सकिँदैन हामीले थाहा पायौँ र यो क्वेसन मैले इरेज गरिदिएँ यसरी यो क्वेसनको सकिँदैन। अब यो क्वेसनको सकिन्छ। नाउ आवर क्वेसन इज यो इन्फिनिटीसम्म भनेको त यसको भ्यालु त बढ्दै गयो जस्तो 1/16 1/32 हुन्छ फेरि 1/64 यसरी कहाँसम्म हो हामीलाई थाहा छैन। यदि हामीलाई थाहा नै छैन भने यसको सबै जोड्ने चाहिँ कसरी जोड्नु पर्यो सबै जोड्दाखेरि आन्सर पनि आउँछ। हाउ इज दिस पोसिबल यो पोसिबल कसरी छ भन्ने कुरा बुझ्नको लागि एउटा सिम्पल एक्जाम्पल दिँदैछु म। इफ वी विल टेक अ स्ट्रेट लाइन यो एउटा स्ट्रेट लाइन एबी एउटा स्ट्रेट लाइन लिने जसको लेन्थ 10 सेन्टिमिटर हामीले लिदियौँ 10 सेन्टिमिटर यसको लेन्थ भयो। नाउ स्टुडेन्ट्स अब हामीले के गर्ने यो 10 सेन्टिमिटरको लाइनलाई वी नो दैट द लेन्थ अफ एबी इज फिक्स्ड छ। अब यसलाई दुई टुक्रा पारौँ यसरी दुई टुक्रा पार्ने बित्तिकै यो कति हुन्छ 5 यो पनि 5। अब फेरि दुई टुक्रा पारौँ त यो हाफ पार्टले अब यताबाट नचलाउने यतालाई मात्रै चलाएर हेरौँ त यो 5 छ 5 लाई यदि मैले दुई टुक्रा पारेँ भने यो यहाँ मैले 5 मा लेखेर 10 लेखेँ सजिलो छ किनकि 10 थियो हाम्रो ओरिजिनल 10/2 हो यो पुरै यति पुरै। अब यसलाई मैले यसरी दुई टुक्रा पारेँ भने यो पोर्सनलाई अब यो कति हुन जान्छ त यो हुन्छ 10/4 यो पनि हुन्छ यहाँदेखि यहाँसम्म 10/4 यो पुरै 10 यो 10/2 यो 10/2 अगेन 10/2 लाई हामीले दुई टुक्रा पार्यौँ 10/4 यदि फेरि मैले यो 10/4 को पोर्सनलाई दुई टुक्रा पारेँ भने 10/8 यसरी हामीले जतिवटा पिस जतिवटा इक्वल पार्टमा डिभाइड गर्दै गए पनि
ए र बी भित्रै बस्छ त्यो नम्बर। एक्जाम्पल यहाँ के आयो सुरुमा 10 थियो, त्यसलाई हामीले हाफ गर्दा कति आयो 10/2 आयो। त्यसपछि हाफ गर्दा कति आयो 10/4 आयो। त्यसलाई पनि हामीले हाफ गर्यौं कति आयो 10/8 आयो। फेरि हाफ गर्यौं भने 10/16, फेरि हाफ गर्यौं भने 10/32। यसरी हामीले कन्टिन्यू गर्दै गयौं भने यो सबै यो लाइन भित्रै पर्छ, लाइन भन्दा बाहिर आउन सक्दैन। इन्फिनिटी सम्म हामीले यो लाइनलाई डिभाइड गर्दै गयौं भने पनि लास्टमा के हुन्छ त लास्टको भ्यालु चाहिँ टेन्स टु 0 हुन जान्छ। लास्टमा आएको भ्यालु चाहिँ टेन्स टु 0 हुन जान्छ। र यो सबैलाई जोड्नु भनेको एबी को लेन्थ क्याल्कुलेट गर्नु हो। र एबी को लेन्थ क्याल्कुलेट गर्नको लागि हामीले 10 देखि सबै जतिवटा पार्टमा डिभाइड भएको छ सबै कहाँसम्म त इन्फिनिटी सम्मको पार्ट जति पार्ट डिभाइड भएको छ सबैलाई जोड्नु पर्छ। जोड्दाखेरि एउटा फिक्स्ड आन्सर आउँछ। यदि यो सबैलाई हामीले जोड्यौं भने इन्फिनिटी सम्म यसको भ्यालु 10 सेन्टिमिटर नै आउनु पर्छ। यो हो इन्फिनिटी को कन्सेप्ट, सम अप टु इन्फिनिटी को कन्सेप्ट। नाउ आई give you example and show how to solve the problems related to sum up to infinity. पहिले क्वेशन भन्दा अगाडि फर्मुला कसरी आयो त अब त पनि हेर्दियौं। फर्मुला भनेको सबभन्दा पहिले हाम्रो ज्योमेट्रिक सिरिजको एसएन को फर्मुला हुन जान्छ a1 - r पावर n by 1 - r। यो भनेको सम अप टु n टर्म को फर्मुला हो। सम अप टु nth टर्म को फर्मुला हो। सम टु nth टर्म को फर्मुला हो यो। अब यदि मैले यसलाई इन्फिनिटी सम्म क्याल्कुलेट गर्नु छ भने n को ठाउँमा त इन्फिनिटी हाल्नु पर्छ, इन्फिनिटी हाल्ने, n को ठाउँमा इन्फिनिटी हाल्दिने इक्वल टु a को a नै भयो। 1 - r को पावरमा पनि इन्फिनिटी हाल्नु पर्यो र 1 - r लेख्नु पर्यो। एन्ड वी नो इन्फिनिटी को कन्डिसन कतिखेर हुन्छ जब r चाहिँ 1 भन्दा सानो हुन्छ, r is less than 1। अब यहाँ फेरि हामी के लेख्न सक्छौं इन्फिनिटी इक्वल्स टु a1 - r भनेको लेस देन 1 हो। लेस देन 1 को पावर इन्फिनिटी गर्यौं भने 0 पुग्न जान्छ। डिवाइड 1 - r। देयरफोर यस इन्फिनिटी को हाम्रो फर्मुला हो a/1 - r। यसरी हामी फर्मुला पनि हेर्न सक्छौं कसरी फर्मुला डिराइभ भयो र कति सजिलो भयो त। यस इन्फिनिटी को फर्मुला क्याल्कुलेट गर्नको लागि हामीले के चाहिन्छ वी हैव टु नो द भ्यालु अफ a एन्ड वी हैव टु नो द भ्यालु अफ r। यो दुईटाको भ्यालु यदि हामीले गिवन क्वेशनबाट क्याल्कुलेट गर्न सक्यौं भने हामी एस इन्फिनिटी सम अप टु इन्फिनिटी क्याल्कुलेट गर्न सक्छौं। सो इट इज भेरी इजी if you will try, if you will practice, then you can obviously suddenly you can do this। सजिलो टपिक हो यो। टपिकलाई मैले यहाँ रिभिजन को रूपमा ल्याएको छु। नाउ आई एम गोइङ टु सल्भ सम क्वेशन्स एक्जाम्पल्स so that you will be more clear about this। र मैले एक्जाम्पल लिए, एउटा एक्जाम्पल छ हामीसँग प्रुफ को एक्जाम्पल लिए मैले। प्रुफबाट सुरु गरे, सजिलो क्वेशन तर प्रुफबाट सुरु गरे मैले। आवर क्वेशन इज, मैले यहाँ क्वेशनको लिस्ट बनाएको छु and the question is 2 को power 1/2, 2 को power 1/2 into 2 को power 1/4, 2 को power 1/8 डट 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 2 को पावर इन्फिनिटी सम्म। कहाँसम्म हो थाहा छैन हामीलाई। यो इन्फिनिटी यसरी नलेखौँ, यसलाई इन्फिनिटी सम्म लेखौँ। यो इन्फाइनाइट इक्वल्स टु हामीले प्रुफ गर्नुपर्ने 2। यो चाहिँ हामीले प्रुफ गर्नु पर्यो। अब अचम्म लाग्छ यो इन्फिनिटी सम्म कति धेरै 2 होला, सबैलाई जो प्लस गरेर 2 नै आउनु पर्यो। How is this possible? So now let's solve this problem। यहाँ के भयो त हाम्रो गिवन के छ त यस इन्फिनिटी इक्वल टु भनेर लेख्ने, किनकि सम अप टु इन्फिनिटी को क्वेशन हामी सल्भ गर्दैछौँ। इक्वल टु 2 1/2 into 2 1/4 into 2 1/8 डट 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 इन्फिनिटी सम्म छ भनेको यस इन्फिनिटी इक्वल टु 2 को पावर सबैको पावर त जोडिन्छ 1/2 प्लस 1/4 प्लस 1/8 प्लस डट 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 हेयर। अब हामीले हेर्यौं भने 2 को पावरमा सरी एस इन्फिनिटी नलेखौँ, यो त हाम्रो प्रुफ पो हो त है। यसलाई हामीले एलएचएस चाहिँ लेख्नुपर्छ, एलएचएस लेख्ने हो। अब 2 को पावरमा 1/2 1/4 1/8 जुन हामीले देखिरहेछौँ यो ज्योमेट्रिक सिरिजमा गयो। 1/2 1/4 1/8 यो केमा गयो त ER इन ज्योमेट्रिक प्रोग्रेसन। यसमा r को भ्यालु क्याल्कुलेट गरौँ त r भनेको सेकेन्ड टर्म डिवाइडेड बाइ फर्स्ट टर्म भनेको 1/2 आउँछ, व्हिच इज लेस देन 1। 1 भन्दा के छ त
लेस छ, लेस देन 1 हुने बित्तिकै हामी यसको यस इन्फिनिटीसम्म क्याल्कुलेट गर्न सक्छौँ र यसको अब यस इन्फिनिटी क्याल्कुलेट गर्नको लागि फर्स्ट टर्म भनेको 1/2 दिएको छ r 1/2 सो यस इन्फिनिटीको फर्मुला के हो त स्टुडेन्ट्स यस फर्मुला टेल मी द फर्मुला इज a/1 minus r इक्वल टु a को भ्यालु 1/2 हाल्ने बाई 1 minus r को भ्यालु पनि 1/2 छ 1/2 सल्भ गर्ने यो आउन जान्छ 2 1 आउँछ यस इन्फिनिटी कति आयो त 1 आयो नाउ अब यो टर्मलाई हामीले रिपिट गर्यौं 1 नाउ इक्वेसन 1 becomes 2 को पावर 1/2 plus 2 1/4 1/8 डट इक्वल टु 2 पावर यो सबै भनेको त सम इन्फिनिटी हो र यो भनेको कति आयो त हाम्रो 1 आयो इक्वल्स टु 2 यसरी आरएचएस प्रुभ भयो आरएचएस इज प्रुभड सो यो सिम्पल छ इन्फाइनाइट को क्वेशन हो यो यसरी नै अरु पनि यस्ता क्वेशनहरु छन् जुन चाहिँ हामी यसरी सजिलो तरिकाले गर्न सक्छौं यो चाहिँ इजी क्वेशन सर्ट क्वेशन जसमा हामीले धेरै दिमाग लगाउनु परेन क्वेशन यसरी हेर्दाखेरि स्टुडेन्ट्स नर्भस हुन सक्छन् डराउन सक्छन् सो प्लिज स्टुडेन्ट्स आई रिक्वेस्ट यु डोन्ट बी अफ्रेड बाइ लुकिङ द क्वेशन सजिलो हुन्छ कन्सेप्ट व्हाट इज आवर कन्सेप्ट इज a को भ्यालु थाहा हुनुपर्छ r को भ्यालु थाहा हुनुपर्छ एन्ड r मस्ट बी लेस देन 1 and then we can calculate s infinity र यस्तै अर्को क्वेशन म लेखिदिन्छु बोर्डमा यो विद्यार्थी भाइ बहिनीहरु you practice this question and I am sure that now you will prove that question and our question is copy गर्नु होला यो क्वेशन र घरमै बसेर प्र्याक्टिस पनि गर्नु होला and you will get the proof also the question is अर्को क्वेशन यो तपाईहरुको लागि प्र्याक्टिसको लागि मैले प्र्याक्टिस PRACTIC बिर्सेछु स्पेलिङ फेरि ओके इग्नोर दैट पार्ट 3 पावर 1/3 into 3 power 1/9 3 power 1/27 डट इक्वल्स टु √3 भन्दाखेरि नडराउनु स्टुडेन्ट √3 भनेको त 3 को पावर 1/2 यो हामीले प्रुफ गर्नुपर्छ यो प्रुफ गर्नको लागि फेरि हामी सेम कन्सेप्ट लगाउँछौं एलएचएस लिदिने एलएचएस मा 3 छ पावरलाई प्लस गर्ने अनि यो ज्योमेट्री सिरिजमा जान्छ एन्ड प्लिज यु ट्राई दिस क्वेशन इन योर होम मैले अर्को क्वेशन यहाँ गर्दिन्छु एन्ड द नेक्स्ट क्वेशन कस्तो खालको छ भन्दाखेरि झट्ट हेर्दाखेरि ज्योमेट्रिक सिरिज जस्तो लाग्दैन तर त्यसलाई यदि हामीले सल्भ गर्न ट्राई गर्यौं भने त्यो चाहिँ ज्योमेट्रिक सिरिजकै क्वेशन हुन्छ सो त्यस्तो खालको क्वेशन प्र्याक्टिस गर्दैछौं हामी अब म बोर्डमा गएर देखाउँछु एन्ड दैट विल बी द लङ क्वेशन व्हिच विल बी आस्क्ड इन एक्जाम एन्ड इट इज भेरी इम्पोर्टेन्ट अब यो टपिक चाहिँ अलि बढी नै इम्पोर्टेन्ट आउँदैछ र यो टपिकको क्वेशनहरु हामीले सल्भ गर्नुपर्छ सल्भ गर्दाखेरि मैले एउटा क्वेशन लेखे यहाँ अब यो क्वेशन भनेको कस्तो क्वेशन हो त क्वेशन इज 1 + 3/2 + 5/4 + 7/8 + टु इन्फिनिटी यसरी हामीलाई क्वेशनले सोध्यो इन्फिनिटी सम्मको हामीले यसको अब हामीले यसो हेर्यौं भने 1 3/2 5/4 7/8 यस्तो खालको सिरिज आयो यो सिरिज ज्योमेट्रिक पनि देखिदैन अर्थमेटिक पनि देखिदैन तर हामीले यसलाई अझै डीपली यो क्वेशनलाई हामीले स्टडी गर्यौं भने यहाँ तल त केही पनि छैन भने 1 त लेख्न पायौ अभियसली सिम्पल न्युमरेटरको टर्म लिने 1 3 5 7 यदि हामीले 1 3 5 7 लाई हेर्यौं भने हामी के थाहा पाउँछौं त यो त अर्थमेटिक प्रोग्रेसनमा छ किनकि कमन डिफरेन्स 3 - 1 2 5 - 3 2 7 - 5 2 को डिफरेन्स आइराछ मतलब डिफरेन्स माइन्डमा के राख्ने डिफरेन्स आयो 2 डिफरेन्स कति आयो त आरएनसी डिफरेन्स आयो 2 मतलब यो चाहिँ हाम्रो एकदम क्याल्कुलेटेड कुरा हो माइन्डमा राख्ने डिफरेन्स 2 आयो अब यो नम्बर सबैले हटाएर 111 सम्झिने एकछिन 111 सम्झिनु हो त यो सुरुको हुन्छ 1 यहाँ के हुन जान्छ त 1/2 यहाँ के हुन जान्छ 1/4 1/8 अब यसले हामीले हेर्यौं भने यहाँ त कमन रेशियो आउँछ कमन रेशियो कति आउनु पर्छ 1/2 लेस देन त 1 आयो नि त लेस देन 1 आउने बित्तिकै यो सम अप टु इन्फिनिटी को क्वेशन भयो यो भयो ज्योमेट्रिक प्रोग्रेसनमा
ज्योमेट्रिक प्रोग्रेसनको पार्ट भयो र यो भयो अर्थमेटिक प्रोग्रेसनको पार्ट। दुईटैलाई कम्बाइन गरेर हामीलाई क्वेसन दिएको छ र दुईटैलाई कम्बाइन गरेर दिएको क्वेसनलाई हामीले सल्भ कसरी गर्ने, यस्तो खालको क्वेसन जुनमा अर्थमेटिक पनि छ ज्योमेट्रिक पनि छ भने यस्तो खालको क्वेसनलाई हामी अर्थमेटिकको ज्योमेट्रिक सिरिज पनि भन्ने गर्छौँ। अर्थमेटिकको ARITHMETIC हो, अर्थमेटिकको जियोमेट्रिक सिरिज भन्ने गर्छौँ। र यस्तो खालको क्वेसन आयो भने हामीले एक्जाममा सल्भ गर्नको लागि सजिलो स्टेप गर्ने, जसरी म सिकाउँछु एक्ज्याक्टली त्यही फलो गर्ने। यु विल नेभर गेट डिफिकल्ट स्टेप्स एन्ड द प्रोसेस इज अल्सो इजी। सो सबैभन्दा पहिले हामी यसलाई के गर्छौँ त लेट गर्छौँ। लेट यस इन्फिनिटी इक्वल टु जुन क्वेसन दिएको छ त्यही क्वेसन कपी गर्ने। 1 + 3/2 + 5/4 + 7/8 + टु इन्फिनिटी। यो लेखिराख्नु जरुरी छैन अब, किनकि इन्फिनिटीको क्वेसन हो, हामीले कन्फर्म गरिसक्यौँ। त्यसपछि हामी के गर्छौँ त, अघि हामीलाई याद छ डिफरेन्स भनेर, डिफरेन्स याद छ हामीलाई। अब यहाँ हेरौँ 2 4 8 कतिले यहाँ तलको नम्बर बढिरहेछ, 2 ले, फेरि 4 2 जा 8, फेरि 8 2 जा 16, यसरी नै 2 ले डिनोमिनेटरको नम्बर बढिरहेछ। हामी यसलाई 2 ले डिभाइड गर्छौँ दुवैतिर, अथवा 1/2 ले मल्टिप्लाई गर्छौँ। सेम थिङ 1/2 यस इन्फिनिटी लेखिदिउँ भने यता पनि सबैलाई गर्नुपर्छ। यता 1 ले गर्दा 1/2 हुन्छ, अनि प्लस लेख्दै जाने 3 लाई 3/2 ले गर्दा 3/4 हुन्छ, प्लस 5/4 लाई गर्दा 5/4 2 ले मल्टिप्लाई 5 8 हुन्छ, 7 लाई गर्दा 7/16। अब 16 भएको टर्म त यहाँ माथि छैन भने यसलाई हामी लेख्दैनौँ, डट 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 गर्छौँ। र यसलाई लेख्दाखेरि हामीले के ध्यान दिनुपर्छ, डिनोमिनेटर मिलेको सिधा सिधा हुनु पर्यो। 3/2 1/2 मिलो सिधा सिधा लेख्ने, 3/4 फोचया 5/4 फोचया, यो पनि सिधा सिधा लेख्ने, यसरी हामीले सिधा सिधा लेख्यौँ। त्यसपछि हामी यसलाई के गर्छौँ त, सबट्र्याक्ट गर्छौँ। सबट्र्याक्ट कतिखेर गर्ने, कसरी थाहा पाउने सर भन्ने क्वेसन छ भने, यदि हाम्रो क्वेसनमा प्लस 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 भनेर दिएको छ भने सधैँ सबट्र्याक्ट नै गर्ने। तर यदि हाम्रो क्वेसनमा प्लस माइनस दिएको छ भने त्यतिखेर एड गर्नुपर्छ, एडिसन गर्नुपर्छ। यहाँ सबट्र्याक्ट गर्दाखेरि यहाँ त 1 छ, के हुने भयो, यस इन्फिनिटी अनि 1 - 1/2 यसरी हामी लेख्छौँ इक्वल टु। अब यो 1 को सिधा तल त केही पनि छैन भने यो 1 लाई 1 नै लेख्ने। अनि अब यो दुईटामा सबट्र्याक्ट गर्दाखेरि कति आउँछ त, 3/2 - 1/2 गर्दा 2/2 आउँछ, प्लस यो दुईटाले सबट्र्याक्ट गरौँ त कति आउँछ, 2/4 आउँछ, फेरि प्लस यो दुईटाले सबट्र्याक्ट गर्दा कति आउँछ त, 2/8 आउँछ, प्लस डट डट डट। अब हामी के गर्छौँ त, 2 क्यान्सल, यो र यो क्यान्सल नगर्ने, यसरी हामी क्यान्सल गर्दैनौँ, किनकि हाम्रो टार्गेट भनेको यस इन्फिनिटी क्याल्कुलेट गर्ने हो। यो क्यान्सल गर्दै गयौँ भने हाम्रो स्टेप अलिकति लम्बिन्छ, आन्सर त आउँछ तर क्वेसनको स्टेपहरू लम्बिन्छ, यतिकैलाई रिमुभ छोडिदिने। यस इन्फिनिटी इक्वल टु, यसलाई हामीले यसलाई सल्भ गऱ्यौँ भने 2 त गयो 1/2 हुन्छ इक्वल टु, यो 1 को 1 नै भयो, प्लस अब यतिले मात्र हेर्नु स्टुडेन्ट्स, यतिले मात्र हेर्नु भने यो त इन्फिनिटीसम्म हो। 2 2 2 माथि के छ, 2 2 2 2 2 2 2 2 नै छ, 2 2 2 2 छ भने 2 कमन लिइदिन्छौँ हामी र बाँकीको टर्मलाई लेखिदिने। यहाँ 2 कमन लियो भने 1/2, यहाँ पनि 2 कमन लियो भने 1/4 1/8 प्लस डट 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 भयो इक्वल टु और यस इन्फिनिटी इन्टु 1/2 इक्वल टु 1 + 2। अब यो ज्योमेट्रिक सिरिजमा छ, यहाँ हामी के गर्छौँ त, यस इन्फिनिटीको फर्मुला लगाउँछौँ। यस इन्फिनिटीको फर्मुला a/1 - r, यो फर्मुला हामी युज गर्छौँ र युज गर्दाखेरि ब्र्याकेट भित्रै राखेर युज गरौँ। a सुरुमा a छ, a भनेको 1/2 फर्स्ट टर्म 1/2 डिभाइड 1 भनेको 1 माइनस r भनेको कमन रेसियो कति छ त, 1/4 1/2 क्याल्कुलेट गरौँ माइन्डमा, इट विल बी 1/2 यसरी हामीले यहाँसम्म क्याल्कुलेट गरौँ। आई होप दैट यु आर अन्डरस्ट्यान्डिङ द स्टेप्स। यदि स्टेप्समा केही क्लियरेन्स छैन भने एकचोटि फेरि हेर्नु होला यो भिडियोलाई रिप्ले गरेर। अनि यो स्टेप पछि अब मैले कहाँ गरेँ, यहाँ लगेर गरेँ। और यस इन्फिनिटी
यस इन्फिनिटी इन्टु 1/2 यस इन्फिनिटी इन्टु 1/2 इक्वल टु के छ त्यहाँ 1 प्लस 2 इन्टु सल्भ गर्नेले 1/2 माथिको 1/2 अनि तल हामीले सल्भ गऱ्यौँ र यहाँ लेख्यौँ भने आउँछ 2 स्टुडेन्ट्स यो कपीमा प्र्याक्टिस गर्नु होला एन्ड आई एम स्योर यु विल गेट दिस मच आन्सर अनि कपीमा पनि सल्भ गर्ने सो द्याट तपाईहरु कन्फर्म हुनुहुन्छ तपाईहरुको कन्फिडेन्स लेभल बढ्न जान्छ यस इन्फिनिटी इन्टु 1/2 इक्वल टु यो सल्भ गर्दाखेरि 1 प्लस 2 आउँछ 1 प्लस 2 यस इन्फिनिटी इक्वल्स टु यो भयो 3 यताको 2 गयो 2 यस इन्फिनिटी भनेको 6 आयो यसरी हाम्रो आन्सर 6 हुन जान्छ सो दिस इज आवर आन्सर सो प्लिज स्टुडेन्ट्स इफ यु वान्ट टु कपी देन कपी फास्ट अब यसपछि म यस्तै खालको अझै एउटा क्वेशन सल्भ गरिदिने छु र इन्फिनिटी वाला क्वेशन आयो भने हामीले यसरी नै सल्भ गर्नुपर्छ यो स्टेपमा काहीँ कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नु होला म त्यसको क्लियरेन्स त्यहाँ पनि गरिदिने छु अरु भिडियोलाई रिप्ले गर्नु होला मैले हरेक स्टेपलाई राम्ररी क्लियर तरिकाले बुझाएर एक्सप्लेन गरिदिएको छु अथवा एकचोटी क्वेशन लेखेर आफ्नो कपमा प्र्याक्टिस गर्नु होला प्र्याक्टिस गरिसकेपछि अनि कुन स्टेपमा कन्फ्युजन छ त्यो स्टेप यहाँ हेर्नु होला क्लियर हुनुहुनेछ भन्ने आशा गर्दछु र छिटो स्क्रिनशट लिनुहुन्छ भने इट इज अल्सो द बेस्ट आइडिया म अर्को क्वेशन लिन गइरहेको छु सो प्लिज इफ यु वान्ट टु टेक अ स्क्रिनशट देन okay students यस्तै अझ एउटा क्वेशन लिएर आए मैले हाम्रो क्वेशन हो क्वेशन 1 प्लस 3/4 प्लस 7/16 प्लस 15/64 प्लस डट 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 अब यो क्वेशन हामीले फेरि हेर्दाखेरि कस्तो देखिन्छ त यो क्वेशन यो क्वेशनमा तलको त ज्योमेट्रिकमा छ 4 4 16 16 4 जा 64 4 ले बढिरहेको छ र माथि हेर्ने हो भने 2 यहाँ चाहिँ 2 ले बढ्यो त्यसपछि 4 ले बढ्यो त्यसपछि कतिले बढ्यो त 8 ले बढ्यो त 2 4 8 माथि पनि आई थिंक ज्योमेट्रिक तिर गएको हो कि 2 4 8 भन्दा अर्थमेटिक तिर पनि जान्छ यसलाई हामी फेरि सल्भ गरेर हेर्छौं सो सल्भ गरौँ यसलाई लेख्ने लेट यस इन्फिनिटी इक्वल टु 1 प्लस 3/4 प्लस 7/16 प्लस 1 15/64 प्लस डट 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 अब यहाँ तल 4 इन्क्रिज भएको छ 4 त्यसपछि 4 4 16 4 4 16 16 4 64 भनेपछि हामी यहाँ 1/4 ले मल्टिप्लाई गर्छौं 1/4 ले मल्टिप्लाई गर्छौं भन्न पनि पाइयो अथवा 4 ले डिवाइड गर्छौं भन्न पनि पाइयो के हुन्छ यहाँ 1 लाई यसले 1/4 ले गर्दा 1/4 अब यसको सिधा हुनु पर्यो मिलेन यसलाई हामी यसको सिधा लेख्छौं 1/4 प्लस अब 3/4 लाई मल्टिप्लाई गरेर सबैलाई मल्टिप्लाई गर्दा यसलाई गर्दा 3/16 यसलाई मल्टिप्लाई गर्दा 7/64 यसलाई मल्टिप्लाई गर्दा 15 कति आउँछ 4 4 16 को 6 क्यारी 1 4 6 24 25 तर हाम्रो यो टर्म त माथि छैन नभएकोले गर्दा हामी यसलाई लेख्दैनौं डट डट गरेर छोड्दिन्छौं त्यसपछि यसलाई के गर्ने एड गर्ने सबट्र्याक्ट गर्ने स्टुडेन्ट्स यस सबट्र्याक्ट गर्ने किन सबट्र्याक्ट गर्ने किनकि प्लस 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 भएको क्वेशन हो त्यसैले हामी यसलाई के गर्छौं त सबट्र्याक्ट गर्छौं सबट्र्याक्ट गर्ने सबै ठाउँमा सबट्र्याक्ट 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 ब्र्याकेटमा यसरी लेख्दा नि पाइयो अथवा सबट्र्याक्टिङ भनेर डाइरेक्ट लेख्न सकिन्छ यस इन्फिनिटी यस इन्फिनिटी यस इन्फिनिटी यहाँ माथि केही छैन भने 1 माइनस 1/4 इक्वल टु यो सिधा तल आयो 1 को 1 लेख्न पाइयो यो दुईटा घटाउँदाखेरि 2/4 फेरि यो दुईटा पनि घटाउँदाखेरि के हुन्छ त दुईटा घटाउँदाखेरि 4/16 फेरि यो दुईटा घटाउँदाखेरि के हुन्छ त 8/16 सरी 64 चाहिँ हुन्छ 16 लेखेछु 64 प्लस डट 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 यस्तो आयो अब हामीले हेर्दाखेरि त यहाँ त माथि त भएन त मिलेन त मिल्यो त मिलेन यो दुईटा सबट्र्याक्ट गर्दा 2 यो यस्तो खालको मिल्नु पर्ने कमन आउनु पर्ने हो 2 छ भने 2 2 2 आउनु पर्यो 3 छ भने 3 3 3 आउनु पर्यो 4 4 4 आउनु पर्यो हाम्रो त मिल्दैन यदि यसरी मिलेन भने हामीलाई पनि आउँछ सल्भ गर्न कसरी सल्भ गर्ने क्वेशनले हामीलाई कन्फ्युजन पार्नको लागि यस्तो गरेको हो बट डोन्ट वरी स्टुडेन्ट्स
यो स्टेपपछि हामी के गर्छौँ त यता एलसिएम लिदियौँ 3/4 हुन्छ इक्वल टु 1 प्लस क्यान्सल गरिदिने अब हेरौँ त यसलाई क्यान्सल गऱ्यो भने 1/2 यसलाई क्यान्सल गऱ्यो भने 1/4 2 2 जा 4 यहाँ 4 4 जा 16 यसलाई क्यान्सल गऱ्यो भने 1/8 8 8 जा 64 प्लस डट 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 अब हेरौँ 1 1 1 1 सबै मिल्यो यो त पुरै 1 सहित यो सबै केमा गयो त सिरिजमा गयो ज्योमेट्रिक सिरिजमा गयो हामी पुरै यहाँ फर्मुला लगाइदिन सक्छौँ 3/4 इक्वल टु लगाइदिउँ यसमा हामी फेरि यस इन्फिनिटीको फर्मुला लाउँछौँ a/1 माइनस r a भनेको फर्स्ट टर्म भनेको 1 डिभाइड बाइ 1 माइनस r भनेको कमन रेसियो भनेको 1/2 सल्भ गरौँ यस इन्फिनिटी इक्वल टु यो पनि त ल्याइदिएँ मैले 4/3 हुन्छ इन्टु यसलाई सल्भ गर्दाखेरि 1 अनि इन्टु 2 यो कपिमा प्र्याक्टिस गर्ने कति आउँछ अनि यो हुन जान्छ 2 4 जा 8/3 देन स्टुडेन्ट्स हाम्रो आन्सर आयो 8/3 आन्सर निकाल्नु नै ठुलो कुरा होइन स्टुडेन्ट्स हामीले यसलाई सल्भ गर्दाखेरि कुन स्टेप चाहिँ अलिक ट्विस्टेड छ त कुन स्टेप गाह्रो फिल हुन्छ त्यो स्टेपलाई हामीले फोकस गरेर यो क्वेसनमा यो स्टेपसम्म स्टुडेन्ट गर्छ अनि यहाँदेखि छोडिदिन्छन् सक्दैनन् गर्न अथवा कन्फ्युजन हुन्छ प्र्याक्टिस नगरिकन